राष्ट्रिय सभामा रिक्त 19 पदका लागि मतदान सम्पन्न, मत परिणाम आउने क्रम जारी। कोशी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा नेपाली कंग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौला विजयी। कोशीमा सत्ता गठबन्धनलाई हराउँदै एमाले उम्मेद्वार रुक्मिणी कोइराला विजयी। राष्ट्रिय सभा निर्वाचनमा मधेसबाट आनन्द प्रसाद ढुङ्गाना र पूजा चौधरी निर्वाचित। बागमतीमा दलिततर्फ एकीकृत समाजवादीका घनश्याम रिजाल विजयी। बागमतीमै महिलातर्फ कंग्रेसकी विष्णु कुमारी पुडासैनी विजयी। राष्ट्रिय सभामा गण्डकीबाट सत्ता गठबन्धनकै उम्मेद्वारहरू निर्वाचित भए। लुम्बिनी प्रदेशमा माओवादीका झक्को सुवेदी र कंग्रेसका विष्णु कुमारी सापकोटा विजयी। कर्णाली प्रदेशमा नेकपा एकीकृत समाजवादीकी सावित्री मल्ल राष्ट्रिय सभामा विजयी। सुदूरपश्चिममा गठबन्धनका 3 जना उम्मेद्वार विजयी भएको जानकारी। राष्ट्रिय सभामा स्वतन्त्र जितेका 3 चर्चित मेयरले भोट हालेनन्। काठमाडौँका मेयर बालेन शाह, धरानका मेयर हर्क साम्पाङ र धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले गरे मतदान बहिष्कार। राष्ट्रिय सभाको निर्वाचन प्रभावित पार्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वान। 2084 मा व्यवस्थाका हाइज्याकरहरूलाई हराउने आँट गरी देश बन्छ भन्दै रवि लामिछानेको दावी। केही व्यक्ति समाजको हार्मोनी बिगार्न लागि परेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। पूर्व न्यायाधीशहरूसँग प्रधानमन्त्री प्रचण्डले भने संविधानको पालना सबैको दायित्व हो। बैंकिङ लगानी ठिक ठाउँमा नहुँदा वित्तीय क्षेत्रमा समस्या आएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर। सरकारले 2081 देखि 2091 को दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकका रूपमा अगाडि बढाउने। बालकुमारी घटनामा मारिएका 2 युवाको परिवारलाई सरकारले दियो 10-10 लाख रुपियाँ राहत। सभामुख देवराज घिमिरेसँगको भेटमा राष्ट्रसङ्घका उपमहासचिवले राखे आणविक हतियार निषेध सन्धि अनुमोदनको चासो। प्रतिनिधि सभाको मासिक सम्भावित कार्यतालिका कार्यान्वयन हुनेमा दलहरूकै आशंका। बैंकहरूले लिएको मनमानी ब्याज फिर्ता हुनुपर्ने माग राख्दै मधेसमा आम जनता पार्टीको प्रदर्शन। मधेस बन्द गराउँदै हिँड्ने आम जनता पार्टीका नेता कार्यकर्ता प्रहरीको नियन्त्रणमा। माओवादीका पूर्व ब्रिगेड कमान्डर जेतमान पुन मार्शल पक्राउ परे। माओवादीका पूर्व ब्रिगेड कमान्डर पक्राउ गरेको प्रति पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको आपत्ति। आवश्यक कदम चाल्न प्रधानमन्त्री प्रचण्डसँग माग। सेटिङमा सेनिटरी प्याड किनेको आरोपमा सप्तरीको रूपनी गाउँपालिकाका तत्कालीन प्रशासकीय अधिकृत सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। सुन तस्करी प्रकरणमा थुनामा रहेका 12 जनालाई धरोटीमा छोड्न अदालतले गर्यो अस्वीकार। चालु शैक्षिक सत्रमा समयमा पाठ्यपुस्तक पाउन सफल विद्यार्थीले आगामी शैक्षिक सत्रमा पनि भर्ना अघि नै पुस्तक पाउने। पाठ्यपुस्तक छपाईको काम धमाधम समयमै पुर्याउन सरकारको निर्देशन। केशर महलको पुनर्निर्माण माघ मसान्तभित्र सकिने। डेडिकेटेड र ट्रङ्क लाइन विवाद छानबिन आयोगका अध्यक्ष गिरिशचन्द्र लालले गरे शपथ ग्रहण। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक तर्फको नयाँ टर्मिनल भवन सञ्चालन। पर्यटन मन्त्री सुदन किराँतीले गरे उद्घाटन। नयाँ आगमन कक्ष मार्फत 1 घण्टामा 400 यात्रुले सेवा लिन सक्ने विमानस्थल कार्यालयको बनाई। मुगुको सोरुमा भाइरल ज्वरोको प्रकोप। एउटै वडाका 3 जनाको मृत्यु। पालिकाभरि बिरामी रहेको जानकारी। हिमाल पारीको जिल्ला मनाङको तापक्रम -22 डिग्री सेल्सियसमा पुग्यो। माल्टामा अप्रवासी नेपालीले सुरु गरे हेल्पलाइन सेवा। क्यानाडा पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा पोखरामा 6 जना पक्राउ। गोली हानेर गैँडा मारेको अभियोग लागेका युवक 3 वर्षपछि पक्राउ परे। शेयर बजार घट्ने क्रम अझै रोकिएन। 141 कम्पनीको मूल्य घट्दा 91 को बढ्यो। बिहिबार 3.94 अंक घटेर नेप्से परिसूचक 2084 अंकमा कायम। शेयर कारोबार भने 3 अर्ब 76 करोड पुग्यो। रुसी विमान युक्रेनको सीमा नजिकै खस्यो। 74 जनाको ज्यान गयो। अयोध्याको राम मन्दिरमा एकै दिन 3 करोड भारु भन्दा धेरै दान संकलन। बोस्निया र हर्जगोभिना EU सम्मिलित हुने बाटोमा रहेको युरोपेली आयोगका प्रमुखको दावी। इस्तानबुल एकल यात्रीहरूका लागि लोकप्रिय गन्तव्य बन्दै। अर्जेन्टिनाका ठुला मजदुर संगठनद्वारा सरकारी मितव्ययिता उपायको विरुद्धमा आम हडताल सुरु। अन्डर 19 विश्वकपमा अफगानिस्तानलाई हराए नेपाल सुपर 6 मा पुग्ने। र जर्मनीको ड्रेसडेन खुल्ला कराते प्रतियोगिता 2024 मा सहभागी हुने 4 सदस्यीय टोली जर्मनी प्रस्थान। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव फलफलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय सभा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको र मत परिणामहरू आउने क्रम सुरु भएको प्रसङ्गबाट।
राष्ट्रिय सभाका 19 सदस्य पदका लागि भएको निर्वाचन अन्तर्गत बिहिबार दिउँसो 3 बजे साथै प्रदेशमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। फागुन 20 गतेबाट रिक्त हुने 20 राष्ट्रिय सभा सदस्य पद मध्ये 19 पदका लागि साथै प्रदेशमा शान्तिपूर्ण मतदान सम्पन्न भएको निर्वाचन आयोगले बिहान 9 बजेदेखि 3 बजेसम्म मतदानको समय निर्धारण गरेको थियो। 19 पदका लागि 51 जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा उत्रिएका थिए। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभा सदस्य र नगरपालिकाका प्रमुख उपप्रमुख गाउँपालिकाका अध्यक्ष उपाध्यक्षले मतदान गरेका हुन्, जसमध्ये कोशीमा कुल 367 मतदाता रहेकोमा 364 मतदाता मतदानमा सहभागी भए। कोशीको निर्वाचनमा धरानका हर्ख साम्पाङ राई र मोरङ रामग्राम गाउँपालिकाका अध्यक्ष जयप्रकाश गक्षदार अनुपस्थित भए भने झापा गाउँपालिकाका जयनारायण शाह भ्रष्टाचार मुद्दामा निलम्बन भएकाले उहाँले मतदानमा सहभागिता नजनाएको बताइएको छ। मध्य प्रदेशमा 1 जना मतदाता बाहेक सबैले मतदान गरेका छन्। 107 प्रदेश सांसद र 267 पालिका प्रमुख उपप्रमुख मतदाता रहेको मध्य प्रदेशमा 374 मतदाताले मतदान गरेका छन्। त्यस्तै बागमतीमा 346 मतदाता रहेकोमा काठमाडौँका मेयर बालेन शाह सहित 5 जना मतदानमा अनुपस्थित भए। गण्डकीमा 229 जनाले मतदान गर्दा सहकारी ठगी काण्डमा फरार रहेका ढोरपाटनका मेयर देवकुमार नेपाली भने मतदानमा सहभागी भएनन्। त्यस्तै लुम्बिनीमा 305 जना मतदाता रहेकोमा स्थानीय तहको 2 मत खसेन। कर्णालीमा भने 100% मतदान भएको छ। कर्णालीमा 196 जना मतदाता रहेका थिए। सुदूरपश्चिममा 226 मतदाताले मतदान गरेका छन्। निर्वाचनमा 7 प्रदेशमा 1-1 मतदान स्थल तथा 2-2 मतदान केन्द्र कायम गरेर मतदानको व्यवस्था भएको थियो। यसैबीच कोशी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा नेपाली कांग्रेसका उम्मेदवार कृष्णप्रसाद सिटौला विजयी हुनुभएको छ। बिहिबार सम्पन्न निर्वाचनको मत परिणाम अनुसार उहाँले राप्रपाका उम्मेदवार उद्धव पौडेललाई पराजित गर्दै राष्ट्रिय सभामा सीट सुनिश्चित गर्नुभयो। सिटौलाले प्रदेशतर्फ 45 सांसदको मत पाउँदा उद्धवले 47 सांसदको मत पाउनुभयो। त्यस्तै उम्मेदवारी निष्क्रिय बनाए पनि एमालेका परशुराम अधिकारीले पनि प्रदेशतर्फ 1 मत पाउनुभयो। त्यसैगरी स्थानीय तहतर्फ सिटौला 153 जनाको मत पाउँदा उद्धवले 109 जनाको मात्रै मत पाउनु भएको छ। त्यस्तै एमालेका परशुरामले 5 जनाको मत पाएको जनाइएको छ। जसअनुसार विजयी सिटौलाको कुल 5292 मतभार प्राप्त गर्नुभएको छ भने पौडेलले 4562 मतभार प्राप्त गर्नुभयो। त्यस्तै अधिकारीले भने 148 मतभार प्राप्त गरेको जनाइएको छ। त्यस्तै गरी कोशी प्रदेशमा सत्ता गठबन्धनको उम्मेदवारलाई हराउँदै एमालेकी रुक्मिणी कोइराला राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँले माओवादी केन्द्रको उम्मेदवार चम्पादेवी कार्कीलाई करिब 100 मतभारले पराजित गर्नुभयो। एमाले र राप्रपाको समर्थन पाउनुभएकी कोइरालाले 5086 मतभार पाउनुभयो भने कांग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी र जसपाको समर्थन पाउनुभएकी चम्पादेवी कार्कीले 4992 मतभार पाउनुभयो। प्रदेश सभातर्फ एमालेकी कोइरालालाई 49 र कार्कीलाई 44 जनाले मतदान गरे। प्रदेश सभामा कोइरालाले 2597 मतभार र कार्कीले 2332 मतभार पाउनुभयो। स्थानीय तहतर्फ कोइरालालाई 131 जना र कार्कीलाई 140 जनाले मतदान गरेका थिए। जस अनुसार कोइरालाको मतभार 2489 र कार्कीको मतभार 2660 रहेको थियो। एमाले उम्मेदवारलाई सत्ता गठबन्धनमा रहेका प्रदेश सभा सदस्य तथा स्थानीय तहका प्रमुख उपप्रमुख दुवै थरीले मतदान गरेका थिए। प्रदेशमा सत्ता गठबन्धन भन्दा नेकपा एमाले राप्रपा गठबन्धन 794 मतान्तरले पछाडि रहेको थियो। यसैबीच राष्ट्रिय सभा सदस्यमा मध्य प्रदेशबाट सत्तारूढ गठबन्धनका आनन्द प्रसाद ढुङ्गाना र पूजा चौधरी निर्वाचित हुनुभएको छ। अन्य कोटातर्फ 7370 मतभार पाएर ढुङ्गाना निर्वाचित हुनुभयो। ढुङ्गानाले प्रदेश सभा सदस्यका 67 र पालिका पदाधिकारीहरूको 201 मत पाएको जनाइएको छ। एमालेकी उषा चौधरीले 2484 मतभार पाउनुभयो। उहाँलाई प्रदेश सभाका 25 र पालिकाका पदाधिकारीको 61 मत परेको बताइएको छ। महिला कोटातर्फ सत्ता गठबन्धनका चौधरीले 7923 मतभार पाएर जित्नुभयो। उहाँलाई प्रदेश सभाका 76 र पालिकाका पदाधिकारीहरूको 205 मत रहेको बताइएको छ। एमालेकी उषा चौधरीले 2446 मतभार पाउनुभयो। उहाँलाई प्रदेश सभातर्फ 25 र पालिकाका पदाधिकारीतर्फ 59 मत परेको थियो। राष्ट्रिय सभा प्रदेश सभा सदस्यको मतभार 52 र स्थानीय पालिका पदाधिकारीको मतभार 19 रहने जनाइएको छ। यसैबीच राष्ट्रिय सभा निर्वाचनमा बागमती प्रदेशका दलिततर्फ नेकपा एकीकृत समाजवादीका घनश्याम रिजाल विजयी हुनुभएको छ। निर्वाचनमा रिजालले 6512 मतभार सहित विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्दी एमालेका ध्रुवराज विकले 3052 मत प्राप्त गर्नुभएको छ। यसैबीच बागमतीमा नेपाली कांग्रेसकी उम्मेदवार विष्णुकुमारी पुडासैनी विजयी हुनुभएको छ। बागमती प्रदेशबाट महिला कोटातर्फ विष्णुकुमारी पुडासैनीले 6622 मतभार सहित विजयी हुनुभएको। उहाँका निकटतम प्रतिद्वन्दी एमालेकी रोजकुमारी चौलागाईले 2552 मत ल्याउनु भएको छ। यसैबीच राष्ट्रिय सभा निर्वाचनका लागि गण्डकीमा भएको 3 सिटको निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेदवार निर्वाचित भएका छन्। कांग्रेसबाट अन्यतर्फ किरण बाबु श्रेष्ठ, अपाङ्गता अल्पसंख्यकतर्फ पदम बहादुर परियार र माओवादीबाट मनरूपा शर्मा निर्वाचित हुनुभएको हो। श्रेष्ठले 3808, मनरूपाले 3660 र परियारले 3779 मतभार पाउनु भएको छ। एमाले
एमालेका नेतर्फका उम्मेद्वार चक्रबहादुर पराजुलीले 2477 उपाङ्गता अल्पसंख्यकतर्फ एमालेका हेमचन्द्र शेरचनले 2458 र महिलातर्फ सम्झना देवकोटाले 2553 मतभार पाउनुभयो। एमालेबाट जित्नुभएका ढोरपाटन नगरपालिकाका फरार मेयर देवकुमार नेपाली अनुपस्थित हुँदा कुल मतभार 2439 हुन्छ। तर एमालेका सबै उम्मेद्वारले बढी मत पाएको देखिएको छ। गण्डकीमा स्थानीय तह र प्रदेशमा जितेका प्रतिनिधिहरूको अङ्कगणित अनुसार सत्ता गठबन्धनको मतभार 3827 मतभार थियो। तर गठबन्धनका उम्मेद्वारले कम मत प्राप्त गरेको देखिएको छ। 2 सांसद रहेका राप्रपाबाट 2 उम्मेद्वार थिए, उसको पक्षमा 2 जनाकै मतभार 106 देखिएको जनाइएको छ। यसैबीच लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यको लागि भएको निर्वाचनमा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। बिहीबार सम्पन्न निर्वाचनको मत परिणाम अनुसार महिला क्लस्टरमा नेपाली कांग्रेसकी विष्णु कुमारी सापकोटा र अन्य क्लस्टरका नेकपा माओवादी केन्द्रका झक्कु प्रसाद सुवेदी विजयी हुनुभयो। नेकपा एमालेबाट झपेन्द्र बहादुर घरती छेत्री, तुलसा कुमारी केसीले उम्मेदवारी दिनुभएको थियो भने राप्रपाबाट विजयलक्ष्मी सिंह र जनमत पार्टीबाट बालगोविन्द चौधरी उम्मेदवार हुनुहुन्थ्यो। उता राष्ट्रिय सभाको चुनावमा कर्णाली प्रदेशबाट सत्ता गठबन्धन समर्थित नेकपा एकीकृत समाजवादीकी उम्मेदवार सावित्री मल्ल निर्वाचित हुनुभएको छ। उहाँले 3722 मतभार प्राप्त गरेको बताइएको छ। उता राष्ट्रिय सभा निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा गठबन्धनका 3 जना उम्मेदवार निर्वाचित भएका छन्। महिलातर्फ माओवादीकी रेणुचन्द 4453 मत ल्याउँदै निर्वाचित हुनुभयो। अपाङ्गतर्फ कांग्रेसका नारायण दत्त भट्ट 4419 मत सहित निर्वाचित हुनुभयो भने अन्यतर्फ कांग्रेसकै बलदेव बोहरा विजयी हुनुभएको जनाइएको छ। यसैबीच राष्ट्रिय सभा सदस्यको निर्वाचनमा 3 चर्चित मेयरले भोट हालेनन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले मतदान नगरेको जनाइएको छ। निर्वाचनका लागि बिहीबार 3 बजेसम्मका लागि मतदानको समय तोकिएको थियो, तर स्वतन्त्र जितेका 3 मेयरले भोट नहालेको बताइएको छ। उपमेयर सुनिता डङ्गोल हेटौँडा पुगेर भोट हाल्दा मेयर शाह काठमाडौँमा रहनुभयो। उपमेयर डङ्गोल एमालेबाट निर्वाचित हुनुहुन्छ। बालनका प्रमुख स्वर्गीय सचिव उपदेव शाहले मेयर शाह कार्यव्यस्तताको कारणले हेटौँडा नगएको बताउनुभयो। उहाँले यसअघि प्रदेश सभाको निर्वाचनमा पनि भोट हाल्नु भएको थिएन। त्यस्तै धरानका मेयर हर्क साम्पाङले पनि भोट हाल्नु भएन। उपमेयर ऐन्द्र विक्रम बेगा मतदानका लागि विराटनगर पुग्दा उहाँ धरानमै हुनुहुन्थ्यो। उहाँ धरान वडा नम्बर 5 को स्वास्थ्य सम्बन्धी कार्यक्रममा सहभागी हुनुभयो। उपमेयर बेगा माओवादीबाट निर्वाचित हुनुहुन्छ। धनगढीका मेयर हमालले पनि भोट हाल्नु भएन। हमालले भोट हाल्न नगएको बारे कुनै प्रतिक्रिया पनि दिनुभएको छैन। दर्शक महानुभाव, खास गरी राष्ट्रिय सभा निर्वाचनका लागि मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। तर काठमाडौँ, धरान र धनगढीका 3 जना स्वतन्त्र चर्चित मेयरले भोट हालेका छन् राष्ट्रिय सभा निर्वाचनका लागि। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी सहभागी नरहेको राष्ट्रिय सभा सदस्य निर्वाचन प्रभावित पार्न आह्वान गर्दै ट्विट गर्नुभएको छ। राष्ट्रिय सभाका 19 सदस्य छान्न साथै प्रदेश मुकाममा मतदान जारी रहेका बेला उहाँले हाइज्याकरलाई हराउन आह्वान गर्नुभयो। व्यवस्थाका केही हाइज्याकरहरूलाई चुनावबाट हराउन 8 गरे मात्र पुग्छ। लामिछानेले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ, नागरिक अधिकार बीचमा बसेर लुट्ने र हाइज्याकरहरूको रक्षाका लागि दिनरात खट्ने 8-10 थान मतियार न्यारेटिभ सेटरहरूले लामो छुट्टी लिए सामाजिक सञ्जाल पनि अझै इन्ट्रेस्टिङ बन्थ्यो उहाँको भनाइ छ। उहाँले देश बनाउने सूत्रका रूपमा निर्वाचन हराउने सहितका विकल्प सार्वजनिक गर्नुभयो। राज्यका निकायलाई स्वतन्त्र रूपमा काम गर्न दिन प्रस्ताव गर्नुभएको उहाँले सामाजिक सञ्जालदेखि मिडियासम्मका विषयमा प्रश्न समेत उठाउनुभयो। राज्यका निकायहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिने सर्वदलीय सहमति गरेको दिनदेखि देश बन्न सुरु हुन्छ। संविधानले परिकल्पना गरेको समाजका लागि आवश्यक कानुन बनाउन सिङ्गो संसदले सर्वदलीय प्रतिबद्धता गरेको दिन देश सुमार्गमा हिँड्न सुरु हुन्छ। लामिछानेले लेख्नु भएको छ। त्यसपछि मिडिया, सोसल मिडियामा कसैलाई फसाउन वा बचाउन कोही दिनरात नाङ्गो भइरहनु पर्दैन। आफूमाथि प्रश्न उठ्दा आँखा जुदाएर सामना गर्ने हिम्मत आफै गरौँ। तलबी सेना अफ बिटमा नचलाउँ, फेस गरौँ, फेस नलुकाउँ उहाँको भनाइ छ। उहाँले 2084 पछि देश बन्ने जिकिर पनि गर्नुभयो। अन्त्यमा देश बन्छ, तर कहिले बन्छ त भन्दा हाइज्याकरहरूको अन्त्य चुनावबाट गरेपछि मात्र बन्छ उहाँले लेख्नु भएको छ। चुनाव कहिले? 84 मा उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, रवि लामिछानेको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको पालना र संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नु राज्यका सबै अङ्गका र सरोकारवाला सबैको दायित्व भएको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पूर्व न्यायाधीश समाजका पदाधिकारीहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनुभयो। पूर्व न्यायाधीश समाजका अध्यक्ष टोप बहादुर सिंह सहितका पूर्व न्यायाधीशहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले अहिले केही व्यक्ति समाजको हार्मोनी बिगार्न र राम्रो कामलाई पनि नराम्रो भन्दै प्रचार गर्न लागि परेको भन्दै संविधान र कानुनको पालना गर्न लगाउने पूर्व न्यायाधीशहरूको भूमिका समेत महत्त्वपूर्ण रहने बताउनु भएको छ।
प्रधानमन्त्री दाहालले पूर्व न्यायाधीशहरूले विगतमा संविधान र कानूनमाथि आक्रमण हुँदा आवाज उठाएको बताउँदै आगामी दिनमा पनि राज्यका विभिन्न अङ्ग र निकायले गर्ने काममा संविधान र कानूनको पालना भए नभएको बारे निरन्तर निगरानी गरिरहनु पर्ने औल्याउनु भएको छ। उहाँले राज्यका जिम्मेवार पदमा बसेका व्यक्तिहरूले भिड हेरेर वा सामाजिक सञ्जालका धारणा हेरेर निर्णय गर्नु नहुने भन्दै संविधान र कानूनको पूर्ण पालना गरेर त्यसका आधारमा मात्र निर्णय गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीसँगको छलफलमा पूर्व न्यायाधीशहरूले राज्यको कार्यकारी प्रमुखका नाताले प्रधानमन्त्रीले अहिलेको व्यवस्था सुदृढ गर्न तथा संविधान र कानूनको पालना गराउन भूमिका खेल्नुपर्ने सुझाव समेत दिएका छन्। दर्शक महानुभाव, खास गरी केही व्यक्तिहरू समाजको हार्मोनी बिगार्न लागि परेका छन् भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको पालना सबैको दायित्व रहेको भन्दै पूर्व न्यायाधीशहरूसँग सहयोगको याचना पनि गर्नुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बैंकिङ लगानी ठिक ठाउँमा नभएकाले अहिले वित्तीय क्षेत्रमा समस्या देखिएको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर महतले शेयर बजार जग्गामा धेरै कर्जा विस्तार भयो, त्यो बेला ऋण लिएका ऋणीहरू अहिले समस्यामा परेको उहाँले बताउनुभयो। ब्याज दर बढ्यो तर प्रतिफल आएन, मन्त्री महतले भन्नुभयो। राष्ट्रिय वाणिज्य बैंकको 59औं वार्षिक उत्सवमा अर्थमन्त्री डाक्टर महतले अब घर जग्गा भन्दा पनि आयोजना धितो राखेर कर्जा दिने प्रवृत्तिको विकास गर्नुपर्नेमा जोड दिनुभयो। महतले बैंकहरू अब प्रोजेक्ट बेस कर्जामा विस्तार हुनुपर्ने बताउनु भएको छ। पूर्वाधार र संरचनाका हिसाबले सार्वजनिक क्षेत्र निकै राम्रो भए पनि सहज सेवा प्रवाहमा चुक्दा बदनाम हुनु परेको उहाँको भनाइ छ। आम नागरिकलाई हुने सेवा प्रवाह सरल र सहज बनाएर सार्वजनिक क्षेत्रप्रतिको बुझाइलाई सुधार गर्दै जानुपर्ने भन्दै डाक्टर महतले सरकारी भएकै कारण राष्ट्रिय वाणिज्य बैंकले अपेक्षित प्रगति गर्न नसकेको उहाँले बताउनुभयो। देवी पछिल्लो समय अर्थतन्त्रका सूचक सकारात्मक हुँदै गएको र लगानीकर्तामा बिस्तारै मनोबल उकासिँदै गएको पनि उहाँको दाबी रहेको छ। सरकारले 2081-2091 सम्मको दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा अगाडि बढाउने भएको छ। काठमाडौँमा नवीन दक्ष प्रवासी उद्यमशील कर्जाका औपचारिक शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले यस्तो बताउनुभयो। उहाँले सरकारले वैदेशिक रोजगारीको विकल्प भनेको आन्तरिक रोजगारी भएकाले सरकारले 2081 देखि 91 सम्मको दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको अभियानको रूपमा अगाडि बढाउन गृह कार्य गरिरहेको बताउनुभयो। उहाँले आन्तरिक रोजगारी बढाउन नसकेसम्मका लागि वैदेशिक रोजगारीमा जाने कुरा व्यवस्थित र अनियमितताको नियन्त्रण गर्नु रहेको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र बिस्तारै लयमा गइरहेको पनि दाबी गर्नुभयो। उहाँले अर्थतन्त्रको अवस्था सबल नभएकाले बेरोजगारी र गरिबी लगायतका समस्या समाधान गर्न नसकेको जिकिर गर्नुभयो। उहाँले दैनिक विदेश पलायन भएका युवाहरूसँगै स्वदेश फर्किरहेका युवाहरूको बारेमा पनि तथ्याङ्क सार्वजनिक गर्न आवश्यक रहेको बताउनुभयो। श्रम मन्त्री भण्डारीले श्रम मन्त्रालय अन्तर्गत रहेको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई 753 पालिकामा पुर्याउन र वैदेशिक रोजगारीमा गएकाहरूको सम्पूर्ण विवरण राख्ने काममा रोजगार सेवा केन्द्र स्थापना गरी काम भइरहेको पनि बताउनु भएको छ। सरकारले बालकुमारी घटनामा मारिएका 2 युवकको परिवारलाई 10-10 लाख रुपियाँ राहत दिएको छ। मन्त्री परिषदको पुस 14 गतिको निर्णय अनुसार दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाहको परिवारलाई 10-10 लाख रुपियाँ राहत प्रदान गरिएको। सरकारले गत पुसमा मात्र 1,17 लाख रुपियाँ सहायता वितरण गरेको छ। पुस 13 का दिन रोजगार अनुमति प्रणाली EPS परीक्षा सम्बन्धी विवादमा भएको प्रदर्शनका क्रममा प्रहरीको बल प्रयोगबाट ती 2 युवाको ज्यान गएको थियो। सोही घटनामा भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी समेत जलाइएको थियो। घटनापछि सरकारले मृतकका परिवारलाई 10-10 लाख रुपियाँ दिने निर्णय समेत गरेको थियो। पानी जहाज निर्माणको कामका लागि कोरियाली भाषा परीक्षा दिएर अनुत्तीर्ण भएकाहरूले उत्पादनमूलक कामका लागि हुने भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै आन्दोलन गरेका थिए। सभामुख देवराज घिमिरेसँग संयुक्त राष्ट्रसङ्घका उपमहासचिव एवं निशस्त्रीकरण महिला सम्बन्धी राष्ट्रसङ्घीय उच्च प्रतिनिधि महामहिम इजुमी नाकामित्सुले भेट गर्नुभएको छ। भेटमा हतियार निशस्त्रीकरणमा राष्ट्रसङ्घ र नेपालले गरेका प्रयास, साना तथा हलुका हतियार सम्बन्धी कार्य योजना, अन्तर्राष्ट्रिय सन्धि अनुमोदन लगायतका विषयमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। सभामुख घिमिरेले संयुक्त राष्ट्रसङ्घ निशस्त्रीकरण तथा अन्तर्राष्ट्रिय सुरक्षा समितिद्वारा महासभामा गरिएका प्रयासहरू, निशस्त्रीकरण मामिलाहरूमा संयुक्त राष्ट्रसङ्घ कार्यालयले गरेका विश्वव्यापी निशस्त्रीकरण प्रयासहरूको सराहना गर्नुभएको छ। सभामुखले 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्रसङ्घको सदस्य भएदेखि नै नेपालले संयुक्त राष्ट्रसङ्घसँगको साझेदारीलाई उच्च महत्त्व दिँदै आएको उहाँले बताउनुभयो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको हालैको नेपाल भ्रमणले संयुक्त राष्ट्रसङ्घ र नेपाल दुवैले एकअर्कालाई उच्च महत्त्व दिएको पुष्टि भएको सभामुखको भनाइ छ। सभामुख घिमिरेले नेपाल बुद्ध जन्मिएको देश भएको उल्लेख गर्दै शान्तिपूर्ण समाधान, अन्य राष्ट्रहरूको आन्तरिक मामिलामा धम्की वा बल प्रयोग नगर्ने र हस्तक्षेप नगर्ने सिद्धान्तहरूको समर्थन
गर्ने बताउनुभयो। भेटमा संयुक्त राष्ट्रसङ्घका उपमहासचिव नाकामित्सुले नेपालको संसदले विस्तृत आणविक परीक्षण प्रतिबन्ध सन्धि र आणविक हतियार निषेध सन्धि अनुमोदन गर्ने विश्वास व्यक्त गर्नुभयो। जवाफमा सभामुख घिमिरेले सरकारसँगको समन्वयमा सन्धि अनुमोदनबारे संसदले गृह कार्य गर्ने जानकारी दिनुभयो। उपमहासचिव नाकामित्सुले नेपाल विश्व शान्तिका लागि योगदान दिने दोस्रो मुलुक र विश्व शान्तिका लागि महिलाहरूको प्रतिनिधित्व गराउने पहिलो मुलुक रहेको बताउँदै शान्ति स्थापनामा गरेको योगदानको पनि कदर गर्नुभयो। संघीय संसद सचिवालयले प्रतिनिधि सभाको बैठक मासिक सम्भावित कार्यतालिका बनाएर सञ्चालन गर्ने तयारी गरेसँगै दलहरूले कार्यतालिका प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्ने आशंका व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिस अनुसार आगामी माघको 22 गते संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। केही दिन अघिदेखि सभामुख देवराज घिमिरेले पनि समितिका पदाधिकारीहरू, समितिका सभापति र दलका प्रमुख सचेतकहरूसँग औपचारिक अनौपचारिक रूपमा छलफल गरिरहनु भएको छ। सभामुख घिमिरेले आगामी संसदको अधिवेशनमा कार्यतालिका नै बनाएर प्रतिनिधि सभाको बैठक सञ्चालन गर्ने तयारी गर्नुभएको छ। उहाँले सचिवालयलाई सम्भावित कार्यतालिका बनाउन निर्देशन दिनुभएको छ भने सम्भावित कार्यतालिकाको मस्यौदा सार्वजनिक गर्न समेत भनिसकेको छ। सभामुखले यस विषयमा दलका प्रमुख सचेतकहरूसँग छलफल गर्न थालेसँगै यसको प्रभावकारी कार्यान्वयन हुनेमा दलहरूले आशंका व्यक्त गरेका छन्। दलहरूले पूर्व निर्धारित कार्यतालिका अनुरूप एक दिन मात्रै बैठक सञ्चालन गर्न नसके पुरै कार्यतालिका नै प्रभावित हुने भन्दै कार्यतालिका अनुरूप बैठक सञ्चालन गर्ने कुरा जटिल हुन सक्ने तर्क राखेका हुन्। यद्यपि संसद सचिवालयले भने सभाको कामलाई व्यवस्थित र पूर्वानुमान गर्न सकिने बनाउन सम्भावित कार्यतालिका आवश्यक हुने बताएको छ। प्रस्तावित कार्यतालिकालाई तत्कालीन परिस्थिति र विषयवस्तुको गम्भीर्यता हेरी तलमाथि गर्न सकिने पनि सचिवालयले जनाएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले सचिवालयले सभामुखको निर्देशन बमोजिम सम्भावित कार्यतालिकाको मस्यौदा तयार गरेको बताउनु भएको छ। उहाँले अहिले सार्वजनिक भएको मस्यौदालाई अन्तिम रूप दिन भने बाँकी नै रहेको स्पष्ट पार्नुभयो। उहाँले प्रतिनिधि सभा र समितिका बैठकहरू नजुत्ने, सभाको कामलाई व्यवस्थित गर्ने, पूर्वानुमान योग्य बनाउनका लागि कार्यतालिका बनाएर काम गर्न लागेको बताउनुभयो। कार्यसूचीले संसदको सबै कामहरूको अवस्थाको समेत जानकारी दिने भएकाले यसो गर्नु उपयुक्त हुने उहाँको भनाइरहेको छ। यता प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचेतक महेश भट्टौलाले संसदले बनाएको कार्यतालिका अनुसार सरकारले साथ नदिए कार्यतालिकाको कार्यान्वयन प्रभावकारी हुन नसक्ने बताउनुभयो। उहाँले यसमा सरकारको सहयोग चाहिने बताउनुभयो। विधेयकको सम्बन्धमा सरकारले ध्यान नदिए योजना भत्ताभङ्ग हुने उहाँको भनाइ छ। यद्यपि तालिका बनाएर सोही अनुरूप काम गर्दा राम्रो हुने उहाँको धारणा छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि संसदको कार्यतालिका कार्यान्वयन हुनेमा आशंका व्यक्त गर्नुभयो। उहाँले कार्यतालिका बनाइसकेपछि कार्यान्वयन गर्नुपर्ने भन्दै कार्यान्वयन गर्न नसक्ने तालिका बनाउन नहुने बताउनुभयो। उहाँले कार्यतालिकाको हुबहु कार्यान्वयन हुनुपर्नेमा जोड दिँदै एक दिन संसद अवरोध भए पनि कार्यान्वयन हुन नसक्ने भन्दै यसतर्फ ध्यान आकर्षण गराउनुभयो। उहाँले संघीय संसद सचिवालयले बनाएको प्रस्तावित कार्यतालिकालाई कार्यव्यवस्था समितिबाट पारित गरेर जानुपर्ने पनि बताउनु भएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद वीरबहादुर बलायरले आगामी अधिवेशनमा धेरैभन्दा धेरै विधेयकहरू पारित हुनुपर्ने बताउनुभयो। उहाँले विधेयकहरू पारित गर्नका लागि संसद र सरकारले अठोट लिनुपर्ने बताउनुभयो। संसदमा बिजनेस ल्याउने दायित्व सरकारको भएको उल्लेख गर्दै उहाँले कार्यतालिका बनाउँदा सभामुख संघीय संसद सचिवालय सरकार र राजनीतिक दलका बीचमा सहमति हुनुपर्नेमा जोड दिनुभयो। हचुवाको भरमा कार्यतालिका नबनाई संवेदनशील भएर बनाउनु पर्ने उहाँको भनाइरहेको छ। त्यस्तै प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले कार्यतालिका अनुसार प्रतिनिधि सभाको बैठक अगाडि बढाउन सरकारको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। उहाँले कार्यव्यवस्था तथा परामर्श समिति, सभामुखको सचिवालय र दलका प्रमुख सचेतकहरूको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुने भन्दै आपसमा सहकार्य गर्न सके मात्रै कार्यान्वयन हुन सक्ने बताउनुभयो। उहाँले संसदमा सत्ता पक्ष र प्रतिपक्ष हुने भन्दै कतिपय विषयहरूमा मत विभाजन हुने भएकाले साझा रूपमा तालिका अनुसार जान नसकिने अवस्था पनि आउन सक्ने बताउनुभयो। उहाँले कार्यतालिका कार्यव्यवस्था परामर्श समितिबाटै अनुमोदन हुने पनि बताउनु भएको छ। प्रमुख सचेतक परियारले कार्यतालिका वा अन्य कुनै नाममा संसदलाई नियन्त्रित गर्न नहुने बताउनुभयो। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले गरेको मध्य प्रदेश बन्दको आंशिक प्रभाव परेको छ। पार्टीले ब्याङ्कहरूले लिएको मनमानी ब्याज फिर्ता हुनुपर्ने, लघुवित्त र सहकारीबाट लिएको कर्जा माफी हुनुपर्ने र सर्वसाधारणलाई सहज कर्जा प्रवाह हुनुपर्ने लगायतका माग गर्दै एक दिन मध्य बन्दको घोषणा गरेको थियो। बन्द गराउने भन्दै पार्टीका नेता कार्यकर्ताहरू सडकमा उत्रिएर नारा जुलुस गरेका थिए। मध्य प्रदेशका 8 जिल्लामा नै कार्यकर्ताले आन्दोलन गरेका छन्। बन्दका क्रममा उत्रिएका केही प्रदर्शनकारीलाई समेत प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा आम
जनता पार्टीका केन्द्रीय उपाध्यक्ष तथा संविधान सभा सदस्य तिलक थापा मगर, महासचिव उपेन्द्र शाह, पार्टी प्रवक्ता तथा आईटी आर्मीका केन्द्रीय अध्यक्ष चन्द्रभूषण शाह, सचिव समिना हुसेन, स्थायी कमिटी सदस्य तथा धनुषा इन्चार्ज श्रीलाल महासेठ, केन्द्रीय सदस्य तथा महोत्तरी अध्यक्ष विजय कुमार शाह, आम महिला मोर्चाका केन्द्रीय अध्यक्ष बबिता शाह लगायतका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार बन्द गराउन हिँडेका आम जनता पार्टीका 65 भन्दा बढी नेता कार्यकर्तालाई नियन्त्रणमा लिएको बताइएको छ। बैंकले मनमानी ढङ्गले लिइरहेको ब्याज फिर्ता, लघुवित्त तथा सहकारीबाट लिएको कर्जा माफी तथा आम जनतालाई सहज कर्जा उपलब्ध गराउने लगायतका माग सहित आजपाले मधेस बन्दको आह्वान गरेको। आम जनताको भविष्य र देशको समृद्धिसँग खेलवाड भइरहेकाले बाध्य भएर आन्दोलनमा हुमिनु परेको आजपाले जनाएको छ। प्रदर्शनकारीहरूले बैंकले मनमानी रूपमा लिएको ब्याज फिर्ता गर, आम जनता पार्टी जिन्दाबाद, जनतालाई दुःख दिन पाइँदैन, जनतालाई लुट्न पाइँदैन, मधेस सरकार मुर्दाबाद लगायतका प्लेकार्ड र नारा लगाएर विरोध प्रदर्शनमा उत्रिएका हुन्। हाल नेपाल समाजवादी पार्टी नेसपाको केन्द्रीय सदस्य रहेका माओवादी पूर्व ब्रिगेड कमान्डर जितमान पुन मार्शल पक्राउ परेका छन्। रुकुम पूर्वको भूमि गाउँपालिका 1 का पुनमाथि 2053 सालमा चरेस ओसार प्रसार सम्बन्धी मुद्दा चलेको थियो। सो मुद्दामा जिल्ला अदालत दाङले 2.5 वर्ष कैद र 20,000 रुपैयाँ जरिवाना तोकेको थियो। सोही मुद्दामा उनलाई प्रहरीले पक्राउ गरेर अदालतमा बुझाएको छ। अदालतले पुनलाई दिल्ली बजार कारागार पठाएको छ। पुनलाई पक्राउ गरिएको विषयमा पूर्व प्रधानमन्त्री एवं नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जनयुद्धकालीन मुद्दामा पुनलाई पक्राउ गरिएको भन्दै आपत्ति जनाउनु भयो। पूर्व जनमुक्ति सेनाका ब्रिगेड कमान्डर तथा नेपाल समाजवादी पार्टीका केन्द्रीय सदस्य जितमान पुन मार्शललाई जनयुद्धकालीन मुद्दामा गिरफ्तार गरिएकोमा नेसपाको घोर आपत्ति छ। हामी यो घटनाको तीव्र भर्त्सना गर्दछौँ, भट्टराईले सामाजिक सञ्जालमा लेख्नु भएको छ। उहाँले यसबारे तुरन्त आवश्यक कदम चाल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत आग्रह गर्नुभयो। पुन 2074 सालको निर्वाचनमा रुकुम पूर्वबाट बाबुराम भट्टराई नेतृत्वको तत्कालीन नयाँ शक्तिबाट उम्मेदवार समेत बन्नु भएको थियो। निःशुल्क सेनिटरी प्याड वितरणको बजेटमा अनियमितताको आरोपमा सप्तरीको रूपनी गाउँपालिकाका तत्कालीन प्रशासकीय अधिकृत सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अरविन्द कुमार चौधरी, लेखा अधिकृत श्याम सुन्दर यादव, माध्यमिक तह शिक्षक श्याम प्रसाद यादव, न्याय सुब्बा सुजन दाहाल विरुद्ध मुद्दा दायर गरेको। अख्तियारका अनुसार सामुदायिक विद्यालयका छात्राहरूका लागि आर्थिक वर्ष 2077-78 मा सेनिटरी प्याड वितरण गर्न गाउँपालिकामा विनियोजित बजेटबाट 9,11,925 रुपैयाँ पर्ने सेनिटरी प्याड लक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्स राजविराजकी प्रोप्राइटर ललिता कुमारी शाह समेतको मिलिमतोमा 17,85,928 रुपैयाँमा खरिद गरेर अस्वाभाविक रूपमा बढी मूल्य तिरी लाभ लिएको पनि अख्तियारले जनाएको छ। 60 किलो सुन तस्करी प्रकरणमा थुनामा रहेका 12 जनालाई धरोटीमा छाड्न अदालतले अस्वीकार गरेको छ। उच्च अदालत पाटनले बेल्जियमका नागरिक दावा छिरिङ सहित 12 जनाले थुनामै रहेर मुद्दाको विपक्ष गर्नुपर्ने आदेश दिएको जनाइएको छ। दावा सहित टाँसी बन्ने थोप्तिन छिरिङ, शिवकुमार सर्राफ, हर्कराज राई, दिलीप भुजिल, रामकुमार भुजिल, गजेन्द्र कुमार राई र सुमन खरेल, किशोर बस्नेत, सरोज श्रेष्ठ, कुमार ढकाल र सन्तोष चन्दलाई काठमाडौँ जिल्ला अदालतकै आदेश सदर गर्दै थुनामै राख्ने आदेश भएको छ। थुनामुक्त हुन पाऊँ भन्दै निवेदन दिएका 6 जनासँग भने अदालतले धरौटी माग गरेको छ। कृष्ण कुमार श्रेष्ठ पुकार राजबाट अदालतले जनै 1 लाख रुपैयाँ धरौटी माग गरेको छ। यस्तै गणेश प्रसाद पौडेल र वीरेन्द्र नेपालीसँग जनै 5 लाख रुपैयाँ र सुदर्शन गौतम र यादव पराजुलीसँग जनै 2 लाख रुपैयाँ धरौटी माग गरिएको जनाइएको छ। चालू शैक्षिक सत्रमा समयमै पाठ्यपुस्तक पाउन सफल विद्यार्थीले आगामी शैक्षिक सत्रमा पनि भर्ना अघि नै पुस्तक पाउने भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालयले पुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको अनुगमन गर्दै भर्ना अघि नै छपाई सक्ने गरी काम भइरहेको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भर्ना अघि नै विद्यालयमा पाठ्यपुस्तक पठाउन निर्देशन दिएपछि गत वर्ष युद्धस्तरमा छपाई कार्य सम्पन्न भएर इतिहासमा नै पहिलोपटक सबै विद्यार्थीले भर्नासँगै पुस्तक पाएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट गएको अनुगमन टोलीसँग लिमिटेडका प्रबन्ध निर्देशक अनिल कुमार झाले समयमै पाठ्यपुस्तक आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। छपाईका लागि आवश्यक कागज खरिद भइसकेको र छाप्ने काम पनि 2 शिफ्टमा 7 दिन 24 घण्टा चलिरहेको छ। झाले भन्नुभएको छ पुस्तक छपाईसँग विभिन्न डिपोमा ढुवानी कार्य समेत चलिरहेको छ। उहाँको भनाइरहेको छ शिक्षा मन्त्रालयले यस वर्षको पुस्तक छपाईका लागि कक्षा 1 देखि 4 सम्म निजी क्षेत्रका छापाखाना र कक्षा 5 देखि कक्षा 12 सम्मको जनक शिक्षाले छपाई गर्ने निर्णय गरेसँगै प्रकाशनमा तीव्रता पाएको जनाइएको छ। जनक शिक्षा लिमिटेडका अनुसार कक्षा 5 देखि 12 सम्म करिब
1,70,00,000 पुस्तक आवश्यक भएकोमा अब करिब 45 करोड थान पुस्तक मात्र छाप्न बाँकी रहेको बताइएको छ। केन्द्रले दैनिक 70,000 देखि 80,000 प्रति थानका दरले पुस्तक छपाएर तयारी भइरहेको जनाएको छ। प्रधानमन्त्रीका जनसम्पर्क विज्ञ बुद्धिजीवी स्वकीय सहसचिव गोकर्ण भट्ट, सहसचिव संगीता ओझा लगायतको टोलीले भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको आकस्मिक अनुगमन गरेको। गत वर्ष पुसपछि मात्र कागज आएको भए पनि आवश्यक पाठ्यपुस्तक समयमै छाप्न सफल भएको बताउँदै झ्वाले यो वर्ष पर्याप्त कागज भएकाले सहज भएको बताउनु भएको छ। करिब 4 वर्षपछि केशर महल पुनर्निर्माण सम्पन्न हुन लागेको छ। 2076 मक्सिरदेखि केशर महलको पुनर्निर्माण सुरु गरिएको निर्माण कम्पनीले जनाएको छ। पुनर्निर्माणको जिम्मा पाएको खानी निर्माण सेवाका आयोजना व्यवस्थापक नरकान्त सापकोटाले माघ मसान्तभित्र निर्माण सकिने र फागुनको पहिलो वा दोस्रो हप्ताभित्र सरकारलाई हस्तान्तरण गर्ने योजना रहेको बताउनुभयो। ढल व्यवस्थापन, रङ रोगन तथा सरसफाइको काम भइरहेको छ। 2072 सालको भूकम्पले भवन क्षतिग्रस्त बनेको थियो। ब्याज बाहेक 59 करोडमा पुनर्निर्माण भइरहेको केशर महलमा लामो समय शिक्षा मन्त्रालय रहेको थियो। केशर महलमा शिक्षा मन्त्रालय करिब 39 वर्ष रहेको थियो। सिंहदरबारमा भएको शिक्षा मन्त्रालय विक्रम सम्वत 2030 सालमा सिंहदरबारमा आग लागि भएपछि केशर महलको केशर पुस्तकालय भएको भवनमा सारिएको थियो। तर 2068 सालको भूकम्पले केशर महल चर्किएर जीर्ण भएपछि 69 सालमा भदौमा शिक्षा मन्त्रालय पुनः सिंहदरबारमा सारिएको थियो। तर केशर महल पुस्तकालय र एनओसी शाखा भने केशर महलमा नै रहेका थिए। 2072 सालको भूकम्पले भवन क्षतिग्रस्त बनाएपछि केशर पुस्तकालय अस्थायी टहरा बनाएर राखियो भने एनओसी भक्तपुर सानो ठेहीमा सारिएको छ। 61 कोठा रहेको भवनमा अब के राख्ने भन्ने अहिलेसम्म निर्णय भइ नसकेको शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले जानकारी दिनुभयो। केशर पुस्तकालय बाहेक विद्यार्थीको सहजताका लागि एनओसी त्यही सार्नुपर्ने, छात्रवृत्ति प्रमाणीकरण युनेस्को नेपाल निमित्त राष्ट्रिय आयोगको कार्यालय सार्नुपर्ने सरोकारवालाहरूले बताएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादका सम्बन्धमा छानबिन गर्न गठित उच्च स्तरीय आयोगका अध्यक्ष पूर्व न्यायाधीश गिरीश चन्द्र लालले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। उहाँलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले बिहिबार शपथ ग्रहण गराउनुभयो। गत पुस 24 गते बसेको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश लालको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। आयोगमा उद्योग मन्त्रालयका सहसचिव जीवलाल भूषाल र ऊर्जा मन्त्रालयका सहसचिव सदस्य छन्। लोडसेडिङका बेला केही उद्योगले प्रिमियम शुल्क लाग्ने डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली प्रयोग गरेको तर बिलमा प्रिमियम रकम छुटेको दावी गर्दै विद्युत प्राधिकरणले छुट बिलको पत्र काटेपछि विवाद उत्पन्न भएको थियो। पुरानो मिति अर्थात् कतिपय उद्योगलाई 2072 साउनदेखि र कतिपयलाई 2073 साउनदेखि 2075 सालसम्म विद्युत उपभोग गरेको तर प्रिमियम लगाउन छुट भएको भन्दै प्राधिकरणले 58 उद्योगबाट 10 अर्ब 14 करोड रुपैयाँ तिर्नु पर्ने पत्र काटेको थियो। डेडिकेटेड र ट्रङ्क लाइनको विवादकै बीच महसुल नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले विभिन्न उद्योगहरूको लाइन काटिदिएको थियो। बिजुलीको लाइन काटिदिएको विरोधमा उद्योग व्यवसायी र मजदुरहरू उद्योग बन्द गरेर प्रदर्शनमा उत्रिएपछि सरकारले उद्योगमा काटिएको लाइन तुरुन्त जोड्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको थियो। सरकारको निर्देशन अनुसार प्राधिकरणले छानबिन समितिको रिपोर्ट नआइन्जेलसम्मका लागि भनेर बिजुलीको लाइन भने जोडिदिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिकतर्फ नयाँ आगमन टर्मिनल भवन सञ्चालनमा आएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भैरहवाबाट काठमाडौँ अवतरण गरेका बुद्ध यरका यात्रुलाई स्वागत गर्दै नयाँ टर्मिनल भवन उद्घाटन गर्नुभयो। आन्तरिकतर्फ टर्मिनलमा आगमन र प्रस्थान कक्ष एकै ठाउँमा हुँदा यात्रुको भिडभाड हुने समस्या रहेको थियो। अब छुट्टा छुट्टै भवनबाट सहज रूपमा सेवा सुरु भएको विमानस्थलले जनाएको छ। विमानस्थलका अनुसार पुरानो आगमन कक्षबाट विशिष्ट व्यक्तिलाई ओहोर गराइनेछ। नयाँ आगमन कक्ष मार्फत 1 घण्टामा 400 यात्रुले सेवा लिन सक्ने विमानस्थल कार्यालयले जनाएको छ। हिमाली जिल्ला मुगुको सोरु गाउँपालिका 6 पुरुमुरु गाउँमा सिजनल भाइरल ज्वरोका कारण पछिल्लो 1 सातामै 3 जनाको मृत्यु भएको छ। भाइरल ज्वरोका कारण 1 सातामै 3 जनाको मृत्यु भएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख चरित्र धामीले बताउनुभयो। उहाँका अनुसार भाइरल ज्वरोका कारण 72 वर्षीय हरिबहादुर साई, 75 वर्षीय कृति छन्त्याल र 24 वर्षीय कुसुम ढोलीको ज्यान गएको हो। सुरुमा रोगाखोकी लागेको थियो। नजिकै मेडिकलबाट औषधि ल्याएर खुवाउँदा पनि ज्वरो निको नभएपछि जिल्ला अस्पताल लैजाँदै थियौँ। कुसुमका ससुरा शलबहादुर ढोलीले भन्नुभएको छ, अस्पताल पुर्याउनै पाएनौँ। कुसुम उनकी माइली बुहारी रहेको बताइएको छ। मृतक 3 जनामा एकै किसिमको लक्षण देखिएको थियो। ज्वरो आउने, रुगाखोकी, जिउ दुख्ने, खान मन नलाग्ने जस्ता लक्षण देखिएको स्वास्थ्य शाखा प्रमुख धामीले बताउनुभयो। उहाँका अनुसार गाउँपालिकाका 9वटै वडामा उस्तै प्रकृतिका लक्षण देखिएका बिरामी बढ्न थालेका छन्। वडा नम्बर 6 र 7 मा प्राय सबै घरै पछि भाइरल ज्वरोका बिरामी बढेको बताइएको छ। पुरुमुरु, जिमा, भी, नार्थपु, सिप, ख्याल्च, बुम्च लगायतका दर्जन बढी बस्तीमा भाइरल ज्वरो फैलिएको छ। बिरामीहरूमा ज्वरो आउने, रुगाखोकी, जिउ दुख्ने, खाना खान मन
मन नलाग्ने, श्वास फेर्न गाह्रो हुने, टाउको दुख्ने र नाक मुख सुक्खाउने लगायतका लक्षण देखिएको बताइएको छ। पालिकाले जिल्ला अस्पताल मुगुसँग सहकारी गरेर डाक्टर सहितको टोलीलाई बोलाएर बिरामीको परीक्षण गराएको शाखा प्रमुख धामीले बताउनु भएको छ। मंगलबार मात्रै पुरुमुरु र जिम्मा गाउँमा 118 जना बिरामीको परीक्षण गरिएको गाउँपालिकाले जनाइएको छ। उहाँका अनुसार अब थप 4 जना बिरामीको अवस्था अझै गम्भीर अवस्थामा छ। उनीहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको जनाइएको छ। हिमालपारीको जिल्ला मनाङको तापक्रम दैनिक रूपमा घट्दै गएको छ। माघ लागेसँगै यहाँको तापक्रम घटेर -22 डिग्रीसम्म पुगेको छ। दिउँसोको समयमा नै यहाँको तापक्रम -12 पुग्दछ। हिमपात कम भए पनि चिसो अत्याधिक बढेको छ। प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेका अनुसार मनाङमा माघ लागेसँगै तापक्रम घट्दै गएको, हिमपात कम भए पनि यहाँको तापक्रम मापन गर्दा अत्यन्त कम हुँदै गएको उहाँले बताउनुभयो, जसका कारण यहाँको जनजीवन कष्टकर बन्दै गएको उहाँले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी लामिछानेले भन्नुभएको छ, चिसोले धारामा पानी जमेको छ, खोला नालामा पूर्ण रूपमा पानी जमेको छ। हिउँ कम भए पनि यहाँको चिसोले ग्यास बलेको छैन। सवारी साधनको आवत जावत न्यून छ। पिउने पानी जो गर्नै मुस्किल छ। चिसो पनि उसै गरी बढ्दै गएको उहाँले बताउनुभयो। चिसो बढ्दै जाँदा पूर्वाधार निर्माण मक्सिरदेखि नै ठप्प भएको प्रमुख जिल्ला अधिकारी लामिछानेले बताउनुभयो। मनाङको माथिल्लो क्षेत्रका बासिन्दाहरूले चिसो छल्न बाहिर गएको उहाँले बताउनुभयो। अहिले सुरक्षा निकाय र स्वास्थ्य क्षेत्र बाहेक अन्य सेवा प्रवाहमा समेत सकस भएको उहाँले जानकारी दिनुभयो। पहिलो हिमपात हुनासाथ यहाँका शैक्षिक संस्था बन्द भएका छन्। शैक्षिक संस्था बन्द भएपछि यहाँका अधिकांश स्थानीय जाडो छल्न जिल्ला बाहिर गएका छन्। यहाँका स्थानीय काठमाडौँ, लमजुङ, पोखरा लगायतका स्थानतर्फ झर्ने क्रम जारी रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। माल्टामा रहेका प्रवासी नेपालीहरूले हेल्पलाइन सेवा सुरु गरेका छन्। माल्टामा समस्यामा परेका नेपालीहरूलाई सहयोग तथा परामर्श दिने उद्देश्यले माल्टामा रहेका प्रवासी नेपालीहरूले हेल्पलाइन सेवाको सञ्चालन गरेको बताइएको छ। माल्टामा रहेको हिमालय रेस्टुरेन्टबाट हेल्पलाइन सेवाको सुरुवात गरिएको रेस्टुरेन्टका सञ्चालक समेत रहनुभएका DS राणाले जानकारी दिनुभयो। उहाँले रोजगारीका लागि माल्टामा आएर अलपत्र परेर खान बस्न समस्या भएका नेपालीहरूलाई सहयोग गर्न हेल्पलाइन सेवा सुरु गरिएको बताउनुभयो। माल्टामा समस्यामा परेका नेपालीहरूले फेसबुक, व्हाट्सएप लगायतका सामाजिक सञ्जालबाट सेवा लिन सक्ने हेल्पलाइन सेवाका प्रवक्ता असीम लोपचन्दले बताउनु भएको छ। त्यस्तै +35 677 62 5081 नम्बरमा फोन वा व्हाट्सएप मार्फत सम्पर्क गरेर पनि सेवा लिन सकिने उहाँले बताउनुभयो। क्यानाडा पठाइदिन्छु भनी ठगी गरेको अभियोगमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 13 पाटन बेसी बस्ने 65 वर्षीय पार्वती सुनार, पोखरा महानगरपालिका 9 महेन्द्रपुल बस्ने 37 वर्षीय रिता सुनार, स्याङ्जा फेदीखोला गाउँपालिका 3 बस्ने 32 वर्षीय सीमा सुनार, काठमाडौँ महानगरपालिका 14 कलङ्की बस्ने 38 वर्षीय प्रदीप उपाध्याय, क्यानाडा अल्बर्ट राज्य क्यालगोरी सिटी स्थायी वतन भएका 45 वर्षीय राकेश जयसवाल र भारत मध्य प्रदेश भोपाल नगर स्थायी वतन भएका 32 वर्षीय स्मित कौर रहेको बताइएको छ। पोखरा महानगरपालिका 10 बुद्ध चोक स्थित एक होटलमा क्यानाडालाई जान्छु भने विभिन्न प्रलोभन देखाई अन्तर्वार्ता लिन विभिन्न व्यक्तिलाई बोलाएको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरीले उक्त कार्यमा संलग्न उनीहरूलाई अन्तर्वार्ता लिइरहेको अवस्थामा फेला पारी पक्राउ गरेको हो। पार्वती सुनार समेतले छोरी क्यानाडामा छ, सिधै क्यानाडाको भिसा निकालिदिन्छ, विदेशबाट अन्तर्वार्ता लिन मानिस आएका छन् भनी प्रलोभन देखाई क्यानाडा जानका लागि प्रति व्यक्ति 30 लाख रुपियाँ लाग्ने, उक्त रकम अन्तर्वार्ता पास भएपछि दिनुपर्ने र अन्तर्वार्ताका लागि प्रति व्यक्ति 2000 रुपियाँ उठाई अन्तर्वार्ता लिएको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको जनाइएको छ। उनीहरू उप कास्की जिल्ला अदालतबाट ठगी सम्बन्धी मुद्दामा 5 दिनमा थप अनुमति लिई प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाइएको छ। चितवन राष्ट्रिय निकुञ्जका 2 गैंडा मारेर खाग लगेको अभियोग लागेका एक अभियुक्त 3 वर्षपछि पक्राउ गरेका छन्। निकुञ्ज कार्यालय कसराले दिएको जानकारी अनुसार गैंडालाई मारेर खाग लगेको अभियोग लागेका चितवनको राप्ती नगरपालिका 6 का टिकाराम बोहरा भनिने खेसर बहादुर बोहरालाई हेटौँडा 2 चौकी टोलबाट माको 9 गते पक्राउ गरिएको। विशेष सूचनाको आधारमा नेपाली सेनाको विशेष टोली तथा निकुञ्ज सुरक्षार्थ खटेर बसेको खड्ग दलको सेनाको टोलीले उनलाई पक्राउ गरेको जनाइएको छ। पक्राउ परेका बोहरालाई चितवन जिल्ला अदालतमा पेश गरिएको छ। बोहरा सहितको टोलीले 2076 साल भदौको 31 गते निकुञ्जको अमलटारी क्षेत्रको बाँदर झुला पोस्टको मर्धी घोल क्षेत्रमा वयस्क भाले गैंडा मारेर खाग लगेको तथा 2077 कार्तिक 22 गते दिउँसो 2 बजे भोसर घाटको आइल्यान्ड क्षेत्रमा एक गैंडालाई गोली हानेर मारेर खाग काटेर लगेको अभियोग लागेको छ। उक्त घटनामा 24 जना व्यक्तिलाई निकुञ्जले प्रतिवादी बनाएको थियो। साताको कारोबारको अन्तिम दिन बिहिबार पनि शेयर बजार घटेर बन्द भएको छ। गत साताको बुधबारदेखि लगातार घटेको शेयर बजार 7औं दिन पनि रातो रह्यो। बिहिबार 3.94 अंक घटेर नेप्से परिसूचक 2084 अंकमा कायम भएको छ। कारोबार रकम अघिल्लो दिनकै बराबर 3 अर्ब 76 करोड रुपियाँ भएको छ। बिहिबार 91 कम्पनीको मूल्य बढ्दा 141 को घट्यो भने 15 को स्थिर रह्यो। समूहगत सूचकहरूमा मिश्रित प्रभाव देखिएको छ। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 1% घटेको छ। ब्याङ्किङ 2, विकास बैंक 6, फाइनान्स 2 र व्यापार समूह 14 अंक बढ्यो।
होटल तथा पर्यटन 58, हाइड्रो पावर 0.4, जीवन बीमा 45, उत्पादन 5, माइक्रो फाइनेन्स 18, निर्जीवन बीमा 47 र अन्य समूह 9 अङ्क घटे। सामलिङ पावरको मूल्य 10% बढ्यो। मिड सोलु हाइड्रोको 8.7, इन्फिनिटी लघुवित्तको 8.1, नेपाल हाइड्रो डेभलपरको 7, मनोकामना स्मार्ट लघुवित्तको 5.9% मूल्य बढ्यो। त्यस्तै धौलागिरी लघुवित्तको मूल्य 4.3, माउली लघुवित्तको 4.1, तेह्रथुम पावरको 4, सृजनशील लघुवित्तको 3.8 तथा हाथवे इन्भेस्टमेन्टको 3.4% मूल्य घटेको जनाइएको छ। कारोबार रकमका आधारमा हिमालयन रेइन्स्योरेन्स, गान्धी ग्रुप, अरुण कावेली, हप्पी पावर र एनआरएन इन्फ्रास्ट्रक्चर कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ। चालक दलका 6 सदस्य सहित 74 जना सवार एक रुसी विमान युक्रेनको सीमा नजिक दुर्घटना भएको छ। रुसी रक्षा मन्त्रालयका अनुसार इल-76 नामको सैन्य विमान युक्रेनको नजिक पर्ने बेलगोरोद प्रान्तको याभलोनोभो गाउँमा दुर्घटनामा परेको। दुर्घटनामा विमानमा सवार सबै 74 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। रुसी अधिकारीहरूका अनुसार विमानमा 65 युक्रेनी बन्दी, 6 जना चालक दलका सदस्य र 3 जना एस्कॉर्ट गार्ड रहेको जनाइएको छ। उक्त विमान युक्रेनले खसालेको आरोप रुसले लगाएको छ। खार्किभ सीमा क्षेत्रमा तैनाथ युक्रेनी सेनाले विमानमा 2 क्षेप्यास्त्र प्रहार गरेको रुसी रक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयले उक्त घटनालाई आतंकवादी काम भनेको छ। मन्त्रालयका अनुसार उक्त दुर्घटना बुधबार बेलगोरोडको सिमानामा भएको बन्दी आदान प्रदानमा सहमति भएको केही घण्टा अघि भएको थियो। यसबारे युक्रेनले भने कुनै प्रतिक्रिया दिएको छैन। स्थानीय मिडियाले सुरुमा रक्षा स्रोतहरूलाई उद्धृत गर्दै युक्रेनी सेनाले विमानलाई खसालेको र त्यसमा क्षेप्यास्त्र रहेको बताएको थियो। पछि उक्त दाबी फिर्ता लिएको बताइएको छ। बन्दीहरूको आदान प्रदानका लागि जिम्मेवार अधिकारी मध्येका युक्रेनी जाँच अधिकारी दिमित्रो लुबिनेट्सले आफ्नो कार्यालयले घटनाको अनुसन्धान गरिरहेको बताएका छन्। भारतको अयोध्यामा श्रीराम मन्दिर सर्वसाधारणका लागि खोलेको पहिलो दिन नै 3 करोड भारु भन्दा धेरै दान सङ्कलन भएको छ। मन्दिर उद्घाटन भएको अर्को दिन ठूलो संख्यामा भक्तजन दर्शनका लागि पुगेका छन्। गएको मङ्गलबार ठूलो तामझामका साथ अयोध्यामा राम मन्दिरको उद्घाटन र प्राण प्रतिष्ठा सम्पन्न भएको थियो। बुधबारदेखि मन्दिर सर्वसाधारणका लागि खुल्ला गरेसँगै भिड बढेको जनाइएको छ। पहिलो दिन 5 लाख जना भक्तजन पुगेका थिए। उनीहरूले अनलाइन मार्फत 3 करोड 17 लाख भारु दान गरेको बीबीसी हिन्दीले जनाएको छ। राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका ट्रस्टी अनिल मिश्राले समारोहपछि खोलिएका 10 वटा काउन्टरबाट एकै दिन अनलाइन मार्फत 3 करोड भन्दा धेरै चन्दा प्राप्त भएको बताउनुभयो। बोस्निया र हर्जगोभिना ईयूमा समावेश सम्मिलित हुने बाटोमा रहेको युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डोर लयनले बताउनु भएको छ। बोस्निया र हर्जेगोभिना ईयूमा सामेल हुने आफ्नो प्रतिबद्धता अनुसार अगाडि बढिरहेको उहाँले बताउनुभयो। सबैजना बोस्निया र हर्जगोभिनालाई ईयूभित्र एकताबद्ध अविभाज्य र सार्वभौम राज्यको रूपमा हेर्न सहमत भएको उहाँको भनाइ छ। सहमति र शर्तहरू पूरा हुने बित्तिकै ईयूमा सामेल हुने ढोका खुल्ने उहाँले बताउनुभयो। नेदरल्यान्डका प्रधानमन्त्री मार्क रुटे र क्रोएसियाका प्रधानमन्त्री एड्रेज प्लेनकोभिक पनि भोन डर लयनसँग साराजेभो पुगेको बताइएको छ। पहिले घोषणा गरिए झैं भ्रमणको उद्देश्य बीआईएच नेतृत्वलाई यस वर्ष मार्चमा सम्मिलित वार्ता खोल्न थप कदमहरू चाल्न प्रोत्साहन गर्ने रहेको जनाइएको छ। इस्तानबुल एकल यात्रीहरूका लागि लोकप्रिय बन्दै गएको छ। इस्तानबुल टर्कीको सबैभन्दा ठूलो सहर हो। हालैको सर्वेक्षणले एक्लो यात्रुहरूका लागि सबैभन्दा मनपर्ने यात्रा गन्तव्यहरू मध्ये एक रहेको बताएको छ। यो सहर सन् 2023 मा एकल यात्रुहरूका लागि शीर्ष 20 युरोपेली सहरहरूको सूचीमा तेस्रो स्थानमा थियो। इस्तानबुल विदेशीहरूले सबैभन्दा धेरै भ्रमण गर्ने सहर हो। टर्कीको तथ्याङ्कीय संस्थानको तथ्याङ्क अनुसार सन् 2023 मा जनवरीदेखि नोभेम्बरमा 16 लाख पर्यटकको आगमन भएको जनाइएको छ। अर्जेन्टिनाका प्रमुख श्रमिक सङ्घ, सामाजिक सङ्गठन र प्रगतिशील समूहहरूले राष्ट्रपति जेभियर माइलीको सरकारले प्रस्ताव गरेको मितव्ययिताका उपायहरूको विरोधमा 12 घण्टाको हडताल सुरु गरेका छन्, जसमा राजधानी सहर ब्युनस आयर्समा कङ्ग्रेसतर्फको र्याली समावेश थियो। श्रमिक महासङ्घ सीजीटीले अन्य श्रमिक समूहहरू बीचको आयोजना गरेको बताइएको छ। अर्जेन्टिनामा 4 वर्षभित्रको सबैभन्दा ठूलो सङ्घको नेतृत्वमा भएको विरोध प्रदर्शनको उद्देश्य सरकारलाई बेल्ट कसाउने उपायहरू र अर्थव्यवस्थालाई नियन्त्रणमुक्त गर्न सुधारहरू लागू गर्नबाट रोक्नका लागि रहेको बताइएको छ। राष्ट्रपतिका प्रवक्ता म्यानुएल एडोर्नीले हडताललाई निरपेक्ष बकवासको संज्ञा दिनुभएको छ। माइलीले प्रस्तावित सुधारहरू पीडादायी भएको स्वीकार गरे पनि देशको सङ्कटग्रस्त अर्थतन्त्रलाई पुनर्स्थापना गर्न आवश्यक रहेको बताउनु भएको छ। श्रमिक नेता एडुआर्डो भेलिबोनीले पत्रकारहरूलाई हडतालको उद्देश्य जनताको अधिकारको रक्षा गर्नु रहेको बताउनु भएको छ।
नेपालले दक्षिण अफ्रिकामा जारी आइसिसी अन्डर-19 विश्वकपको पहिलो चरणमा लगातार 2 हार बेहोरेको छ। समूहमा अब 1 खेल मात्र खेल्न बाँकी रहे पनि नेपालको अगाडि बढ्ने सम्भावना कायमै छ। समूहको आफ्नो अन्तिम खेलमा शुक्रबार अफगानिस्तानलाई हराउन सक्ने नेपाल सुपर 6 मा पुग्नेछ। प्रतियोगिताको दोस्रो चरणमा 6 टोलीका 2वटा समूह रहनेछन्। पहिलो खेलमा न्युजिल्यान्डसँग 64 रनले पराजित नेपाल दोस्रो खेलमा बुधबार पाकिस्तानसँग 5 विकेटले निराश भएको थियो। 4 टोली रहेको समूहबाट शीर्ष 3 टोली दोस्रो चरणमा पुग्ने भएकाले नेपालको सम्भावना पनि कायमै छ। नेपाल नेट रन रेटका आधारमा अफगानिस्तानसँग अगाडि रहँदै तेस्रोमा छ। अफगानिस्तानले पहिलो खेलमा पाकिस्तानसँग 181 रन र दोस्रो खेलमा न्युजिल्यान्डसँग 1 विकेटको हार बेहोरेको थियो। पाकिस्तानसँग 285 रनको लक्ष्य पाएको अफगान टोली 103 रनमा अल आउट भएको थियो। दोस्रो खेलमा अफगानिस्तानलाई 91 रनमा अल आउट गर्दै न्युजिल्यान्डले जितको आधार बलियो बनाए पनि उसलाई सजिलो पनि भएन। नेपालले न्युजिल्यान्ड विरुद्ध 303 रनको लक्ष्य पछ्याउने क्रममा 238 रन जोडेको थियो भने पाकिस्तान विरुद्ध पहिला ब्याटिङ गर्दै 197 रन जोडेको थियो। पहिलो चरणमा नेपाल समूह डी मा छ। समूह ए र समूह डी का शीर्ष 3 टोली सुपर 6 मा भिड्नेछन्। समूह ए मा भारत, आयरल्यान्ड, अमेरिका र बंगलादेश रहेको जनाइएको छ। जर्मनीको ड्रेसडेन खुल्ला कराते प्रतियोगिता 2024 मा सहभागी हुने 4 सदस्यीय नेपाली टोली बिहिबार जर्मनी प्रस्थान गरेको छ। मार्शल आर्ट्स एकाडेमीकी सायङ लामाले 36 केजी तौल समूहको कोमोतीमा प्रतिस्पर्धा गर्ने बताइएको छ। जनवरी 27 तारिक शनिबार हुने प्रतियोगितामा सायङले प्रतिस्पर्धा गर्न लागेको बताइएको छ। सायङको यो डेब्यू अन्तर्राष्ट्रिय प्रतियोगिता पनि हो। टिम व्यवस्थापनमा एकाडेमीकी प्रमुख कार्यकारी सुशीला लामा तथा सायङको प्रशिक्षकमा दिगम्बर प्रसाद पन्त रहनु भएको छ। नेपाल कराते महासंघका महासचिव तथा सितोरियो कराते संघका अध्यक्ष दावा गुरुङले टोलीलाई बुधबार नै कार्यक्रमका बीच विदाई गर्नुभएको थियो। सोही कार्यक्रममा अध्यक्ष गुरुङ र एकाडेमीकी कार्यकारी प्रमुख लामाले 7औं दक्षिण एसियाली कराते प्रतियोगिता अन्तर्गत अन्डर 21 67 केजी मुनिको तौल समूहमा नेपाललाई रजत पदक दिलाउने च्याम्पियन मार्शल आर्ट्स एकाडेमीका अनिल बरामलाई सम्मान समेत गरिएको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचार पार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।